वैदेशिक रोजगारका लागि घरबाट निस्केका चिरञ्जीवी कणेल एयरपोर्टबाट नै फर्किए। जे गरे पनि यस्तै रहेछ भन्ने लाग्यो र 3-4वटा भैँसी पाल्न थाले। त्यसबाट रस पस्दै गयो, हौसला पनि बढ्दै गयो र 2071 सालमा गैंडाकोट नगरपालिका वडा नम्बर 12 मा सुप्रिम गाई फर्म दर्ता गरी आधिकारिक रूपमा फर्म सञ्चालन गर्न थाले। गाई बढाउँदै गए, कर्मचारी राखेर काम गर्दै जाँदा नपत्याउँदो रूपमा व्यवसाय पनि ठुलो हुँदै गयो र अहिले उनको गोठमा ठुला र धेरै दुध दिने गाईहरू छन्। जम्मा 27वटा गाई पालेका कणेलले अहिले 250 लिटर दुध दैनिक बेच्दछन्। 10 लाखबाट सुरु गरेको फार्म अहिले 50 लाख वरिपरि पुग्यो। यही फार्मबाट किराना पसल सुरु गरे, ट्र्याक्टर पनि जोडे, झन्डै 10 कट्ठा जमिन पनि जोड्न सफल भएका छन्। उनको यो समग्र जीवन कथाले हामीलाई पनि कर्मठ बनाउन प्रेरणा दिनेछ। विगत 15 वर्षदेखि किसानसँग सहकार्य गर्दै शुभ एग्रो सेन्टर हामी कहाँ पशुपन्छीका औषधि, भ्याक्सिन, कृषि सामग्री, गोबर परीक्षण सेवा, दाना, चल्ला, हाइब्रिड तथा उन्नत जातका बिउ बिजन, कीटनाशक विषादी, बिरुवालाई चाहिने सूक्ष्म खाद्य तत्व भिटामिन, अर्गानिक तथा सरकारी अनुदानको मल पाइनुका साथै किसान दाजुभाइ दिदीबहिनीहरूलाई आवश्यक सल्लाह सुझाव प्रदान गरिन्छ। शुभ एग्रो सेन्टर, गैंडाकोट 12, हर्कपुर, नवलपुर। सञ्चालक दामोदर सुवेदी। मोबाइल 9804 38954। आनन्दित जीवनका लागि आरामदायी फर्निचर, मनोकामना गेजेन्द्र फर्निचर तथा निवासी सहमिल हामी कहाँ चिरानी सम्बन्धी सम्पूर्ण काम गरिनुका साथै विभिन्न किसिमका लिस्टी, फर्निचर, काठ, झ्यालढोका सुपथ मूल्यमा पाइनुका साथै घर तथा पसल डेकोरेसन पनि गरिन्छ। मनोकामना गेजेन्द्र फर्निचर तथा निवासी सहमिल, गैंडाकोट 11, हर्कपुर, नवलपुर। प्रोप्राइटर प्रेम बहादुर बानिया, हिमाल बानिया। मोबाइल 9800 796 289, 98215 32785। साथमा पर्दा, कार्पेट र सम्पूर्ण प्लास्टिक सामग्री सुपथ मूल्यमा पाइने आधिकारिक पसल जाल्पादेवी फर्निचर एन्ड होम डेकोर सप्लायर्स, गैंडाकोट 12, हर्कपुर चौक। प्रोप्राइटर निर्मल बानिया। मोबाइल 9811 98 48 78। मैले आजभन्दा 8 वर्ष पहिलादेखि मैले यो फर्म सुरु गरेको। मैले जम्मा 6वटा गाईबाट सुरु गरेको। अहिले मसँग 27वटा गाई छ। मैले दैनिक मैले अहिले चाहिँ 200 लिटर दुध उत्पादन गरेको छु। 6वटा गाई हुँदा पनि मैले 50-60 लिटर दुध बेचेको थिएँ। अब अहिले म 200-250 लिटर दुध बेच्छु। त्यही पनि मैले यसलाई चाहिँ राम्रो बजार पाउन सकिनँ। कसरी मिलाउन सकिन्छ, अब योमा हजुर पनि केही प्रयासहरू छ कि? अनि यो गाई पाल्दाखेरि कस्ता चुनौतीहरू खेप्नुपर्छ यहाँले? अब मैले गाई पाल्दाखेरि त अब धेरै सङ्घर्षहरू त गर्नुपर्छ। अब गाईबस्तु बिरामी हुन्छन्, अब कोही अब भन्दा अब थुनेला हुन्छन्, विभिन्न समस्या छ सर। अब सबभन्दा टाइम अबमा उपचार पाएन भने अब गाईबस्तु मर्ने सम्भावना एकदम प्रबल बढी नै हुन्छ। हजुरलाई पनि थाहा छ यो कुरो, हैन? अब सबभन्दा हामीले चाहिँ डक्टर हामीलाई चाहिँ संस्थाले मिलाउने हो कि अब सरकारले मिलाउने हो कि यो फर्म व्यवसाय सङ्घलाई चाहिँ अलिकति अब पशु व्यवसायलाई चाहिँ सबभन्दा अब पशु भेटनरी डक्टर चाहिँ हामीलाई सहज तरिकाले पाउन पाए हामीलाई त्यो पनि राम्रै हुन्थ्यो। सरकारले अब विभिन्न हामीलाई चाहिँ अब राहत त भनेको छ, खोइ अब त्यो म्याटहरू पनि मैले अहिलेसम्म पाउन सकेको छैन। अब त्यो चाप कटर मेसिनहरू भन्छ त्यो पनि हामीले पाएको छैन। अब कसरी मिलाइदिन सक्नुहुन्छ हजुरमा नि केही प्रयास हुन्छ कि? अनि यहाँले यो गाई पाल्दै गर्दाखेरि यसबाट यो गोबर भयो, घाँस भयो, अनि दाना पानीहरू कसरी म्यानेज गर्नु? सबभन्दा मैले चाहिँ अब गोबरको लागि त मेरो चाहिँ सबभन्दा मेरो 1 बिघा खेत मैले बाहिर लिजमा ठेक्कामा लिएको छु। त्यसमा पनि लर मैले उपभोग गर्छु। अरू अब बढी भएको चाहिँ मैले बाहिर बिक्री गर्छु मेरो गोबर चाहिँ। अब घाँस त मेरो आफ्नै अब बारीमा अब ठेक्का लिएपछि अब त्यो बारीमा मैले घाँस रोपेको छु। त्यही घाँस मैले आफ्नो एउटा ट्र्याक्टर छ सानो, त्यो ट्र्याक्टरमा बोकेर ल्याएर मैले गाईबस्तुलाई चाहिँ अब चाप कटर मेसिन किनेर ल्याएको छु। त्यही मेसिनले काटेर मैले चाहिँ भुसा मिसाएर खुवाउँछु। आनन्दित जीवनका लागि आरामदायी फर्निचर, मनोकामना गेजेन्द्र फर्निचर तथा निवासी सहमिल हामी कहाँ चिरानी सम्बन्धी सम्पूर्ण काम गरिनुका साथै विभिन्न किसिमका लिस्टी, फर्निचर, काठ, झ्यालढोका सुपथ मूल्यमा पाइनुका साथै घर तथा पसल डेकोरेसन पनि गरिन्छ।
मनोकामना गेजेन्द्र फर्निचर तथा निवासी सहमिल, गैँडाकोट 11 हर्कपुर नवलपुर। प्रोप्राइटर प्रेम बहादुर बानिया, हिमाल बानिया। मोबाइल 9800 796 289 98215 32785। साथमा पर्दा, कार्पेट र सम्पूर्ण प्लास्टिक सामग्री सुपथ मूल्यमा पाइने आधिकारिक पसल जाल्पादेवी फर्निचर एन्ड होम डेकोर सप्लायर्स, गैँडाकोट 12 हर्कपुर चौक। प्रोप्राइटर निर्मल बानिया। मोबाइल 9811 98 4878। विगत 15 वर्षदेखि किसानसँग सहकार्य गर्दै शुभ एग्रो सेन्टर। हामी कहाँ पशुपन्छीका औषधि, भ्याक्सिन, कृषि सामग्री, गोबर परीक्षण सेवा, दाना, चल्ला, हाइब्रिड तथा उन्नत जातका बिउ बिजन, कीटनाशक विषादी, बिरुवालाई चाहिने सूक्ष्म खाद्य तत्व भिटामिन, अर्ग्यानिक तथा सरकारी अनुदानको मल पाइनुका साथै किसान दाजुभाइ दिदीबहिनीहरूलाई आवश्यक सल्लाह सुझाव प्रदान गरिन्छ। शुभ एग्रो सेन्टर, गैँडाकोट 12 हर्कपुर नवलपुर। सञ्चालक दामोदर सुवेदी। मोबाइल 9842 38954। त्यसो अब दुधको हिसाबले यहाँले कुन चाहिँ घाँस खुवाउँदा अलिक बढी चाहिँ दुध आउँछ जस्तो लाग्छ? मैले घाँसको हिसाबले त हामीले चाहिँ के छ भने यो 12 मासी नेपियर, सुपर नेपियर भनेर आउँछ हामीलाई होइन। अब यसको लागि हामीले चाहिँ सुपर नेपियर घाँस रोप्नै पर्छ। अब यसको लागि चाहिँ अब बजार व्यवस्थापनमा चाहिँ सुपर नेपियर घाँस नै रोप्न ठिक हुन्छ, तर त्यसको लागि चाहिँ पानी र मल चाहिँ अनिवार्य चाहियो। फेरि पानी र मलको लागि चाहिँ अब बोरिङहरू पनि ठोक्नु पर्यो चाहियो। त्यसको लागि पनि अब कसरी मिलाउन सकिन्छ, अब त्यसमा अब हाम्रो माथि अब केन्द्रमा पनि केही अब ध्यान आकर्षण होला हुन त। अनि विशेष गरी धेरै मोटाघाटा देखिन्छन् गाईहरू। हजुरले दानाको रूपमा कुन दाना, कस्ता दानाहरू प्रयोग गर्नु भएको छ र त्यसमा के सहजता छ? मैले अब दानाको रूपमा त मैले अब त्यही अब हाम्रो अब यहाँ नजिकमा एउटा टुबोक बियर कम्पनी छ होइन। त्यो टुबोक बियर कम्पनीले हामीलाई चाहिँ चोक्कर दिन्छ भनौँ न। अब हामी चोक्कर पाउँछौँ, त्यो चोक्कर चाहिँ अब त्यही खुवाउँछौँ। अनि त्यो कालो फिड दाना खुवाउँछौँ। अनि त्यही भएर पनि हामीले चाहिँ अलिकति सहज तरिकाले पाल्न हामीलाई सहज भएको छ। यो दानाले दियालाई चाहिँ बिमारी गराउने, असर गर्ने केही गर्छ? त्यो असर पनि गर्छ सर। अलिकति अब मात्रा बढी भयो भने त असर गरिहाल्छ। गर्मी मौसममा अलिक धेरै भयो भने धप्ने होइन। कति मात्रा खुवाउँदा? अब हामीले अब ब्याउनुभन्दा 1 महिना पहिला खुवाउँदैनौँ, ब्याएको 15 दिनसम्म खुवाउँदैनौँ यो चोक्कर चाहिँ हामीलाई। किन भन्दा अब यो खराब चिज भने खराब चिज पनि भएन, अब राम्रो पनि राम्रो हो, तर त्यसले चाहिँ असर चाहिँ गरेछ सर। अब बाँझोपना पनि आउँछ गाईबस्तुमा। विशेष गरी गाई बाँझा भयो भने के गर्नुहुन्छ? के छ यसको लागि हाम्रो चाहिँ एउटा अब हाम्रो एउटा पूर्वको एउटा पार्टी आउँछ सर, यो बुचडवाला होइन। उसैले पाल्ने भनेर लिएर जान्छ। अब थोरै धेरै रकम अब देला नदेला त्यो आफ्नो ठाउँमा चाहिँ त्यसलाई हटाइदिन्छ। त्यही खुसी हाम्रो। अनि बाछा के गर्नु? बाछा त अब हामीसँग छ, रहँदै रहँदैन। अब कोही सानोमा मरिहाल्छ, कोही ठुलो बसी, कोही अब अलिक गरिब मगरहरू पाहाडतिरको मगरहरू आएर लिएर जान्छ जोत्ने भनेर। यसले जोत्न हुँदो रहेछ यो? खोइ जोत्छन् भनेर लिएर जान्छन् कि यहाँबाट त अब कता गएर के गर्छन् त्यो त हामीलाई थाहा भएन सर। अनि यहाँलाई यो सरकारको अनुदान भन्ने धेरै कुरा चलिरहेको हुन्छ। किसानको गोठमा जाँदाखेरि सरकारले अनुदान दिँदाखेरि के खालको अनुदान दियो भने गाईपालक किसानलाई चाहिँ सहज हुन्छ जस्तो लाग्छ यहाँलाई? हामीलाई चाहिँ यो अनुदान त भनिन्छ, तर हामीले चाहिँ अनुदान त अहिलेसम्म पाएको छैन। अब यो के छ भने गाईबस्तु पाल्दै जाँदाखेरि आवश्यकता पनि आइराखेको हुन्छ क्या सर। अब सबभन्दा हामीले चाहिँ के हुन्छ भने गाईबस्तु पाल्दै जाँदा अलिक धेरै थप्न मन लाग्छ गाई। अब गाई खरिद गर्नै पर्यो, अब त्यसको लागि पनि पैसा चाहियो सबभन्दा। अब किसानसँग त पैसा त छैन। नभएपछि अब अनुदान दियो भने त 2-4वटा गाईबस्तु थप्न पाइयो भने 25-30 दुकान थप्न पाइन्छ। त्यहाँबाट अर्को राहत हुन्छ। अब त्यो ओछ्याउने अहिले हामीसँग म्याद आएको छ कि सर बजारमा। अब यो म्याद पनि अब अलिकति राख्नु के उसमा अनुदानमै भनेर नि हालेको छन् मान्छेहरू। अब यो पनि पाउन पाए हुन्थ्यो, अझै पनि पाइएको छैन। हामीले मैले छुट्टै पैसा हालेर किनेर ल्याएको थिएँ। यो मसँग धेरै छैन, 10-12वटा कति छ। अब यसको लागि पनि अब सरकारले अब केही देला दिन त होइन। अब ध्यान आकर्षण होस् सरकारको पनि। अनि कृषि गरेर अथवा गाई पालेर दुध उत्पादन गरेर केही पनि छैन, केही हुँदो रहन्छ भन्ने किसानहरूलाई के भन्न चाहनुहुन्छ? उहाँहरूलाई चाहिँ नआत्तिनुहोस्, धैर्य गर्नुहोस्। अब बिस्तारै हुन्छ, एकैचोटि त कहाँ हुन्छ र।
अब बोटमा त पैसा फल्दैन, बिस्तारै नआत्तिकिन गर्नुहोस्। अब हजुरहरूलाई भन्छु मैले त्यो चाहिँ उहाँहरूलाई चाहिँ त्यो भन्न चाहन्छु। अब एकैचोटि त अब हुँदैन, गर्दै गएपछि हुने हो। गाई विशेष गरी कुन जातको गाई पाल्दा अलिक बढी दुध दिने र नेपालको यो हावापानीमा चाहिँ टिक्ने खालको हुन्छ जस्तो? हामीलाई चाहिँ धेरै उत्पादन दिने भन्दा पनि हामीलाई चाहिँ होलिस्टेन जातको गाई चाहियो एकदमै, हुन् हेभीमा। अब ठिक्क अब मिडियम खाले ल्यायो भने त त्यो चाहिँ अब त्यही खर्च मात्रै हुन्छ, तिनीहरूलाई पाल्नु मात्रै हो। अब हुन त अब मान्छेको अब स्तर हेरेर चलाउने हो। अब घरमा अब घाँटी हेरेर हात मिल्ने भन्छन्, अब ठुलो ठुलो अब आँट गरेर पनि भएन। त्यही भएर अलिकति चाहिँ अब बिरामी नहुने खालको हामीलाई चाहिँ यो होलिस्टेन जातको अलि न्यून खाले जर्सी चाहियो कि हामीलाई। हो यो कसरी सरकारले बीज निकालेर हुन्छ, कसरी अब उपलब्ध गराए हुन्छ त्यही अनुसारको बाछीहरू हामीलाई चाहिँ। कस्तो लाग्छ यहाँलाई एआई र बहर पाल्दा कस्तो लाग्छ यहाँ? अब हामीलाई चाहिँ बर पाल्दा पनि राम्रै हुन्छ। बर पाल्दाखेरि अब जो बर पाल्नु भएको छ फर्मवालामा उहाँहरूले पनि ल्याएर हामीलाई बर लगाइदिनुहुन्छ। अनि त्यो एकपल्ट उल्टियो अथवा फर्कियो भने फेरि पनि ल्याएर लगाइदिनुहुन्छ। अब बिआई गर्दाखेरि डक्टर भेटनेरी डक्टर त आउनुहुन्छ, भेटनेरी डक्टरले आएर अनि बिज लाएर जानुहुन्छ। कुनै बेला फर्किन्छ भने एकदम प्रबल हुन्छ फेरि बिजको चाहिँ। भनेपछि बहर चाहिँ ठिक हो। बर ठिक लाग्यो हामीलाई। किसानलाई बहर राम्रो उन्नत जातको बहर किसानहरूले पाल्यो भने त्यसले चाहिँ राम्रो ऊ हुने भयो। दुई चारवटा फर्म मिलेर एउटा बर पाल्न सकियो भने त्यो दुई चारवटा फर्मलाई चल्ने भयो, त्यो पनि राम्रै हुने भयो क्या। सबभन्दा इआईको त्यो पशु भेटनेरी डक्टरको भर पर्नु परेन इआई गर्नु। मैले आफ्नो एउटा फर्म पालेर फर्म बनाएर मैले चाहिँ वर्षको 4वटा 5वटासम्म मैले बाछी हुर्काएको छु। अब किन भन्दा हामीले चाहिँ अब माउ त अब बुढा भइहाल्छन्, बुढा भएपछि हटाउन पनि गाह्रै हुन्छ, जो पाते लाँदैनन्। त्यही भएर 2-4वटा बाछी हुर्काउँदै गयो भने फर्ममा पनि थपिँदै जान्छ, आफूलाई पनि अलिकति खरिद गर्न पनि गाह्रै हुन्छ, सहज होला भनेर मैले वर्षको 4वटा 5वटासम्म बाछी हुर्काएको हुन्छु सर। योभन्दा अगाडि हजुरले के गर्नुहुन्थ्यो? मैले योभन्दा अगाडि मैले भैँसी पालेको थिएँ सर। म 6वटा भैँसी थिएँ मसँग। मैले पछि चाहिँ अब गाई पालेको धेरै मान्छेहरूले गाई पालेको देखेँ, धेरै उत्पादन गरेको देखेर मलाई पनि त्यसमा अलिकति उत्साह बढेर अनि मैले चाहिँ गाई पाल्न सुरु गरेर भैँसी हटाइदिएर। अनि हजुरलाई यो किसानमा उत्प्रेरणाको रूपमा चाहिँ यो हजुरले चाहिँ कहाँबाट पाउनु? मैले हाम्रो एउटा साथी हुनुहुन्थ्यो सर, मलेसिया गएर आउनु भएको थियो विदेश है। अनि उहाँ पनि मलेसिया गएर आसी अब धेरै ठक्कर खानुभयो होला, त्यही भएर उहाँले चाहिँ अनि मैले पैसा कमाउन सकिनँ के गर्ने भन्नुभयो। हामीसँग यहाँ डेरी के अरे स्थापना भएको थियो, डेरीमा दुध उत्पाद के अरे उपलब्ध हुन सकेन। अनि पछि फर्महरू बनाऊँ अनि गाईहरू थपौँ भनेर सल्लाह भयो। अनि मलाई पनि डेरीले अलिकति पैसा सहयोग गरिदियो र अनि त्यो डेरीको सहयोगले गर्दाखेरि मैले चाहिँ गाई पाल्न अलिक सहयोग गरेको पाएको सर। मलाई अलिकति अप्ठ्यारो परेको बेला डेरीले मलाई चाहिँ सहयोग गरेको थियो र मैले 2-4वटा गाई थप्न पाएँ। त्यसैले अलिकति बाछी हुर्काएर मैले अलिकति 20-25वटा बनाएको छु। अनि अब हजुरको विचारमा कस्तो खालको नीति भयो भने किसानहरू चाहिँ नाफा मूलक हुन सक्छन् त? हामीले सबभन्दा के भन्नुपर्छ भने नाफामुखी गर्नलाई हाम्रो सबभन्दा राम्रो बजारको व्यवस्था हुनु पर्यो सर, सबभन्दा दुध व्यवस्थापनलाई हैन। अनि हामीले सबभन्दा टाइममा पेमेन्ट पाउनु पर्यो दुध लसी हैन। अब टाइममा पेमेन्ट पाएन भने पनि कृषकको नि अब धेरै आवश्यकताहरू हुन्छन् हैन। अब परिवार पढाउने, बच्चाहरू पढाउनेदेखि लिएर अब सबै कामहरू अब सानातिना कामहरू गर्नै पर्छ। त्यही भएर हामीले चाहिँ राम्रो बजार नपाएको हुनाले हामीलाई गाह्रो भएको छ। बजारमुखी गर्नलाई हाम्रो सबभन्दा हाम्रो टाइममा दुध के अरे लैजाने पार्टीले अनि त्यहाँबाट सबभन्दा टाइममा पेमेन्ट गरिदिनु पर्यो हामीलाई, त्यसको लागि हामीलाई अलिक सहज होला। हुन्छ धन्यवाद। हामीले लगभग 3 महिना जति भयो हामीले पेमेन्ट पनि पाएका छैनौँ। अन्त्यमा के भन्न चाहन्छु? अब सबभन्दा यसरी आउनुभयो हजुरहरू हैन। अब मैले सबभन्दा सरकारलाई पनि के भन्न चाहन्छु भने हामीलाई चाहिँ सबभन्दा हाम्रो दुध चाहिँ एकदम सहज तरिकाले उठाइदिनुहोस्, एकदम टाइममा पेमेन्ट गरिदिनुहोस्। सबभन्दा कृषकहरूको चाहिँ हितको लागि हजुरले यति गर्नै पर्छ सर। धन्यवाद। मेरो दैनिक दिनको 250 देखि लिएर 300 सम्मको हाराहारीमा मेरो दैनिक दुध उत्पादन हुन्छ। यसको लागि मैले न्यून अथवा राम्रो बजार मूल्य पाएको छैन। यसको लागि मैले बजारको लागि एउटा सहजीकरणको बजार खोजेको छु। त्यसको लागि मैले अब कसरी व्यवस्थापन गर्न सकिन्छ त्यसको लागि पनि मैले अब उपाय अब केही गरौँला हैन। अब हामीलाई सबभन्दा अब नेपाल सरकारले पनि हामीलाई चाहिँ अलिकति अब हामीलाई चाहिँ के भन्छ यो अनुदानहरूको पनि व्यवस्था मिलाउन खोजेको छ, मिलाओस्। त्यसको लागि पनि हामी चाहिँ गरौँ चाहन्छौँ। अनुदानको लागि हामीले चाहिँ बिहान 5 बजे उठेदेखि 4:30 बजे उठेदेखि हामीले गाई बस्तुलाई स्याहार गर्ने, गोबर फाल्ने, पानी खुवाउने, दुहुने सबै काम गर्नुपर्छ। बिहान 8 बज्छ, 8 बजेपछि अनि अरू अब घाँस काट्न जानै पर्यो अब गाई बस्तु पालेपछि।
अनि त्यहाँबाट अब घाँस काटेपछि अनि एकछिन अब आएर खानासाना खाएर आराम गर्ने अनि फेरि अब गाईकै ध्यान गर्नुपर्छ। अब हामीहरू चाहिँ के छ भने दैनिक हामीले 200 साढे 200सम्म दुध हामी उत्पादन गरेका छौँ। यसको लागि हामीले राम्रो बजार अलि पाउन सकेका छैनौँ। अब यसको लागि अब केही पहल अब पनि होला, सरकारले पनि गर्ला। त्यही भएर हामीलाई चाहिँ अब जतिसक्दो चाँडो हामीलाई चाहिँ सरकारले राम्रो बजार मिलाइदिए हुन्थ्यो भन्ने हाम्रो चाहिँ चाहना इच्छा छ। विगत 15 वर्षदेखि किसानसँग सहकार्य गर्दै शुभ एग्रो सेन्टर हामी कहाँ पशुपन्छीका औषधि, भ्याक्सिन, कृषि सामग्री, गोबर परीक्षण सेवा, दाना, चल्ला, हाइब्रिड तथा उन्नत जातका बिउ बिजन, कीटनाशक विषादी, बिरुवालाई चाहिने सूक्ष्म खाद्य तत्व भिटामिन, अर्गानिक तथा सरकारी अनुदानको मल पाइनुका साथै किसान दाजुभाइ दिदीबहिनीहरूलाई आवश्यक सल्लाह सुझाव प्रदान गरिन्छ। शुभ एग्रो सेन्टर, गैँडाकोट 12, हर्कपुर, नवलपुर। सञ्चालक दामोदर सुवेदी। मोबाइल 9804438954। आनन्दित जीवनका लागि आरामदायी फर्निचर, मनोकामना गेजेन्द्र फर्निचर तथा नेवान्सी सहमिल। हामी कहाँ चिरानी सम्बन्धी सम्पूर्ण काम गरिनुका साथै विभिन्न किसिमका लिस्टी, फर्निचर, काठ, झ्यालढोका सुपथ मूल्यमा पाइनुका साथै घर तथा पसल डेकोरेसन पनि गरिन्छ। मनोकामना गेजेन्द्र फर्निचर तथा निवान्सी सहमिल, गैँडाकोट 11, हर्कपुर, नवलपुर। प्रोप्राइटर प्रेम बहादुर बानिया, हिमाल बानिया। मोबाइल 9800797289, 9821532785। साथमा पर्दा, कार्पेट र सम्पूर्ण प्लास्टिक सामग्री सुपथ मूल्यमा पाइने आधिकारिक पसल जाल्पादेवी फर्निचर एन्ड होम डेकोर सप्लायर्स, गैँडाकोट 12, हर्कपुर चौक। प्रोप्राइटर निर्मल बानिया। मोबाइल 9811984878।